म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू शारीरिक रूपमा तन्दुरुस्ती, मानसिक रूपमा सशक्त र भावनात्मक रूपमा सन्तुलन भएर अध्ययनलाई अगाडि बढाउनु भएको छ। आशा गर्छु यहाँहरूले आफ्ना अध्ययनका सम्पूर्ण अवरोधहरूलाई पार लगाइसक्नु भएको छ र यहाँ सशक्त तयारीका साथ जुट्नु भएको छ। यहाँ उच्च सशक्त र प्रभावकारी प्रतिस्पर्धी हो। आज मैले यहाँहरूसँग चाहिँ यो आजको एउटा लेटेस्ट न्युज हो। अस्ति भर्खरै असार 10 गते लोकसेवाले आफ्नो सम्पूर्ण पदाधिकारीहरू प्राप्त गरेको छ। शपथ ग्रहण पश्चात काम पनि सुरु भइसकेको छ र आजका पत्रिकाहरूमा जस्तो नयाँ पत्रिका दैनिकले यो लोकसेवामा सबै पदाधिकारीहरूको यो हनीमुन योजना भनेर चाहिँ 100 दिनमा सबै तहको परीक्षा, अन्तर्वार्ता र नतिजा प्रकाशनको कार्ययोजना बन्दै भनेर चाहिँ एउटा न्युज आएको छ। यो हामी जस्तो लोकसेवा तयारी गरेर बसिरहेकाहरूलाई चाहिँ यो अत्यन्त उत्प्रेरक समाचार हो। त्यही भएर यो उत्प्रेरक समाचार यहाँहरू समक्ष सेयर गरौँ भनेर यहाँले कतिले थाहा पाउनु भएको छ, कतिले थाहा पाउनु भएको छैन, वा यसको इफेक्ट कस्तो हुन्छ यसको बारेमा छलफल गर्न चाहिँ मैले यो भिडियो तयार पारेको हुँ। जस्तो अब लोकसेवा आयोगको अध्यक्ष माधव प्रसाद रेग्मी ज्यूले चाहिँ अबको 100 दिनमा फुलपातीको अघिल्लो दिनभित्र सबै तहको परीक्षा, अन्तर्वार्ता र नतिजा प्रकाशन काम सक्ने कार्ययोजना बन्दैछ। रोकिएको र नियमित काम सँगसँगै हुन्छ। पछिल्ला 2 वर्षका बाँकी सबै कामहरू दसैँ अगाडि नै सक्छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब अहिलेको अवस्था भनेको चाहिँ कस्तो छ भने 2076 मा विज्ञापन भएका 1578 पदका लागि 77 को विभिन्न मितिमा परीक्षा भयो, तर त्यसको नतिजा आउन बाँकी छ एउटा। अर्को चाहिँ 77 मा 2517 सिटका लागि विज्ञापन आह्वान गरेकोमा कुनै पनि परीक्षा भएको छैन। नेपाल प्रहरी, नेपाली सेना, राष्ट्रिय वाणिज्य ब्याङ्क, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्र, बीमा समिति, दुग्ध विकास समिति, नेपाल आयल निगम तथा नेपाल धितोपत्र बोर्ड लगायतका भइसकेका परीक्षाहरू पनि नतिजा आउन बाँकी छ। यो अवस्था छ। अब वाणिज्य ब्याङ्कको कुरा गर्नुहुन्छ भने त विगत 2 वर्ष अगाडि 76 साल भदौमा भएको एक्जामको अहिलेसम्म नतिजा आएको छैन। अब आयोगको तयारी चाहिँ यो साउनबाट अन्तर्वार्ता, नतिजा प्रकाशन र परीक्षा लिने तयारी गरिएको छ। अब कोभिड-19 र आयोगका पदाधिकारी विहीन हुँदाखेरि अनिश्चित भएका नयाँ विज्ञापनहरू दसैँ तिहार पछाडि आह्वान गर्ने योजना छ। अब यसको प्रभाव चाहिँ कस्तो पर्छ भने अहिलेसम्म जुन पेन्डिङ भएको छ नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क र वाणिज्य ब्याङ्कको त भ्याकेन्सी आउन बाँकी छ, रिजल्ट आउन बाँकी छ, भ्याकेन्सी पछि आउँछ। नेपाल ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क यिनीहरूको एक त एक्जामको सेड्युल आएको छैन, दोस्रो कुरा वाणिज्य ब्याङ्कको त भ्याकेन्सी नै यो पहिलाको रिजल्ट नै आइपुगेको छैन। यो सबै हेर्दाखेरि दसैँ अगाडि फुलपातीभन्दा अगाडि सक्छौँ भनेर चाहिँ यसरी 100 दिनको कार्ययोजना बनेको हुनाले अब फुलपाती आउन त्यही 3 महिनामा हार्डली 100 दिन बाँकी छ। भनेपछि यो 100 दिन यहाँहरूको लागि अथवा प्रतिस्पर्धात्मक एक्जाम तयारी गरेर बस्नेहरूको लागि अत्यन्त महत्त्वपूर्ण हो। महत्त्वपूर्ण भित्रको महत्त्वपूर्ण परीक्षा समय हो है। अब लोकसेवा आयोगको अध्यक्षले नै यति भनिसकेपछि कोभिडको भयावह अवस्था भएन, सरकारले लकडाउन गर्नुपर्ने अवस्था आएन भने जाँच चाहिँ दसैँ अगाडि हुने लगभग पक्का पक्की छ। अब यो जाँच नहुने एउटै अवस्था भनेको चाहिँ कोभिडको भयावह अवस्था हो। कोभिडको भयावह अवस्था पनि अहिले घट्दै गएको हुनाले अवस्था असारको अन्तिमसम्ममा सामान्यीकरण हुन्छ भन्ने सबैको अनुमान छ। स्वास्थ्य क्षेत्रका विज्ञहरूको पनि त्यही अनुमान छ। भनेपछि दसैँभन्दा अगाडि फेरि अर्को भेरिएन्टले यो आतङ्क नमचाउने पनि अवस्था देखिएको हुनाले दसैँ अगाडि पुराना पेन्डिङ एक्जामहरू चाहिँ सबै हुने जस्तो देखिन्छ। त्यही भएर अब यहाँहरूले लकडाउनको समयलाई कतिको उपयोग गर्नुभयो हैन, त्योभन्दा अगाडि कतिको पढ्नुभयो। अब विगतलाई कहिले पनि सच्याउन सकिँदैन। विगत चाहिँ जहिले पनि यो अनचेन्ज्ड हुन्छ है। न विगत चेन्ज गर्न सकिन्छ, न भविष्य चेन्ज गर्न सकिन्छ। तर वर्तमान अब अहिलेको अवस्था के हो भने हामीसँग करिब 60, 70, 80, 90 दिन छ। यसलाई एकदम काउन्टडाउनका साथ पढ्नु होला। जस्तो कृषि विकास ब्याङ्कको कुरा गर्ने नै सिलेबसमा हार्डली 100 वटा टपिक छैन। नेपाल ब्याङ्क लिमिटेडको त जम्मा 42 वटा टपिक छ। अब वाणिज्य ब्याङ्कको कुरा गर्नुहुन्छ भने 10 वटा खण्डमा गरेर त्यही 100 वटा जति टपिक छ। भनेपछि हरेक टपिकलाई एक दिन त हामीसँग समय छ। यो प्रशस्त ठुलो समय हो। र अर्को कुरा अध्ययनलाई लेखन र जाँच हुन्छ भन्ने उत्प्रेरणाका साथ तयारी अगाडि बढाउनु पर्यो। अब
यो अवस्था हेर्दाखेरि हरेकको परीक्षा सबै तहको परीक्षा सक्छु भनेर चाहिँ जब आयोगको अध्यक्षले नै प्रतिबद्धता जाहेर गरेको छ, आयोगको अध्यक्षले नै त्यो अनुसारको कार्ययोजना र लोकसेवा आयोगले त्यसरी तयारी गरिरहेको छ भने एक्जाम हुन्छ भन्नेमा हामी विश्वस्त हुनुपर्छ। फेरि हामीलाई एक्जाम हुन्छ भन्नेमा ज्यादा फाइदा छ, एक्जाम हुँदैन भन्ने विश्वास गर्दाखेरि पढ्न मन लाग्दैन, पढेको त्यति ध्यान दिएर पढिँदैन। एक्जाम हुन्छ भन्ने विश्वास गरियो भने एकदम उच्च उत्प्रेरणाका साथ पढिन्छ। त्यही भएर हामीले एक्जाम हुन्छ कि हुँदैन भन्ने दुविधामा नराखिकन आयोगले भनेको कुरालाई विश्वास मानेर, लोकसेवा आयोगले भनेको कुरालाई विश्वास मानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर यसका लागि योभन्दा अगाडि तपाईँले कस्तो स्थितिमा तयारी गरिरहनु भएको थियो? लकडाउनमा यहाँले एकदम मैले बारम्बार यहाँलाई दिनदिनै भन्ने गरेका थिएँ, यो तपाईँको सुवर्ण समय हो। लकडाउन खुल्ने बित्तिकै एक्जाम हुन्छ अनि तपाईँ हेरै हुनुहोला भनेर चाहिँ मैले बारम्बार भन्थेँ। त्यो हेरै हुने दिन चाहिँ आउन आँट्यो है। अब अस्ति पढ्नु भएको रहेछ भने अब हेरै होइन लेखालेखै गर्ने दिन आए। अब अस्ति पढिएको रहन्छ भने चाहिँ अब लेखालेखै होइन हेरै अर्काले लेख्छ, आफूले हेर्ने काम मात्रै हुने अवस्था देखिन्छ। अझै पनि समय के छ भने हामीसँग 3 महिना 2 महिना समय छ है। यो 2-3 महिना समय भनेको इनफ समय हो प्रतिस्पर्धात्मक एक्जाम पार लाउनका लागि। अझ ब्याङ्कको तयारी त अझै हामी 2 महिना 1 महिनाको तयारीले नाम निकाल्न सक्छौँ। त्यही भएर पहिलोचोटि तयारी गर्दै हुनुहुन्छ, पहिलोचोटि आवेदन फर्म भर्नु भएको छ, एकचोटि पनि फेल हुनु भएको छैन भने पनि यहाँले योचोटि एक्जाम सक्नुहुन्छ, पास गर्नुहुन्छ। अबको 1 महिना 2 महिना चाहिँ अलि रणनीतिक योजनाका साथ अगाडि बढ्नु होला है, अलि रणनीतिक सोचका साथ अगाडि बढ्नु होला। कति घन्टा पढ्ने भन्दा कम्तीमा 7-8 घन्टा क्वालिटीको समय पढ्नुहोस्, किनकि विगतमा तपाईँले गल्ती गरिसक्नु भएको छ। 7-8 घन्टाको समयलाई 4-5 घन्टा पढ्ने, 1 घन्टा जति सोच्ने, 1 घन्टा जति लेख्ने बानी गर्नु होला। कम्तीमा अब तपाईँले दिनमा 50 पूर्णाङ्कको एक्जाम चाहिँ कम्तीमा 5वटा क्वेसनको आन्सर चाहिँ लेख्नुपर्ने हुन्छ है। लेखेन भने अन्ततगत जाँचमा पुग्दाखेरि लेख्न नसकिने भएको हुनाले तपाईँले लेखेर अभ्यास गर्नुहोस्। 5वटा अथवा 4वटा वा 3टा, एउटादेखि सुरु गर्नुहोस् है। आन्सर लेख्नुहोस्, आन्सर लेख्दा घडी अगाडि राखेर एक्ज्याक्टली फर्मेटमा लेख्ने बानी विकास गर्नुहोस्। त्यो निर्धारित समयमा निर्धारित ढाँचामा जाँचकै लागि हो, म लोकसेवाले नै जाँच लिएको सेन्टरमा छु भनेर त्यसरी सोचेर जानुहोस्। यो अहिलेको एकदमै ठुलो स्ट्राटेजी चाहिँ त्यो हो। र अर्को सँगसँगै तपाईँहरूले कलेजको पढाइलाई पनि व्यवस्थापन गर्नुपर्ने छ। टियुले पनि अब साउनदेखि सबै एक्जाम गर्छु भन्छ होइन। कसैको ब्याचलरको एक्जाम भएको छैन, कसैले मास्टर्सको एक्जाम भएको छैन। त्यो ब्याचलरको एक्जाम टियुले छिटो गर्छ, मास्टर्सको एक्जाम दसैँ अगाडि नहुन पनि सक्छ वा हुन पनि सक्छ, त्यसमा दुई मत भएन। त्यही भएर तपाईँले एटलिस्ट 30-70 वा 40-60 को रेसियोमा पढ्नु भने बेटर हुन्छ। 10 घन्टा दिनको पढ्नु भयो भने 4 घन्टा कलेजको पढ्नुहोस्, 6 घन्टा कम्पिटिटिभ एक्जामको पढ्नुहोस्, वा 7 घन्टा कम्पिटिटिभ एक्जामको पढ्नुहोस्, 3 घन्टा कलेजको पढ्नुहोस्। र एक्जामको सेड्युल आइसकेपछि तपाईँसँग कम्तीमा 1 महिनाको समय राखेर ग्याप राखेर सेड्युल आउँछ। त्यो 1 महिनाको समय चाहिँ कलेजको सेड्युल आएको छैन भने जेको सेड्युल आएको छ त्यसको मात्रै पढ्नुहोस्, त्यसरी जानुहोस् है। नसकिने भन्ने छैन, हिम्मत नहार्नुहोस्। लकडाउन मैले उपयोग गरिनँ भनेर चाहिँ 2-3 चोटि तपाईँ आफूलाई धिक्कार्नु बाहेक केही विकल्प छैन है। यो आकाशमाथि हेरेर थुक्नु बाहेक केही विकल्प छैन आफूलाई। तर पनि त्यो समय गुज्रियो अब है। लकडाउन तपाईँले गोल्डन अपर्च्युनिटी थियो, मिस गर्नुभयो। मैले तपाईँलाई बारम्बार दिनौँ घचघच्याउँदा पनि कतिले पत्याउनु भएन होला है। तर यसरी सेड्युल त आउँदो रहेछ। अब अहिले अध्यक्षज्यूले प्रतिबद्धता जाहेर गर्नुभयो, हप्ता 10 दिन असारको अन्तिममा सेड्युल आउँछ, साउन भदौ अन्तिममा जाँच हुन्छ भनेपछि त हुने क्रम त जारी छ नि त। अरूले त तपाईँले नपढ्नु भएको छैन भनेर रोकिने अवस्था छैन, अरू तपाईँले राम्रो तयारी गर्नु भएको छैन भनेर चुप्लाएर बस्ने अवस्था छैन। सबै कुरा त आफ्नै हुँदै जान्छ नि त। सो सबै कुरा आफै हुँदै जाँदाखेरि तपाईँले पनि अबको समय उपयोग गर्नुहोस् है। अब 1.5 महिना 2 महिनाको समय उपयोग गर्नु भने त्यहाँको 30 वर्ष जागिरी जीवन वा आफ्नो जीवनकै एउटा महत्त्वपूर्ण कमिटमेन्ट चाहिँ एउटा काम चाहिँ सकिन्छ। यो बिए गर्ने, बच्चा जन्माउने भन्दा पनि ठुलो काम हो क्या जीवनको। जागिर खाने, जागिर खाइसकेपछि बाँकी सबै काम सहज हुँदै जान्छ। कसैको बिए रोकिएको छ, कसैको बच्चा रोकिएको छ, कसैको दोस्रो बच्चा जन्माउनलाई चाहिँ जाँच पर्खिरहेको होला, कोही नाम निस्किसकेपछि यो गर्छु भनेर बस्नुभयो होला, कोही यो विभिन्न कामहरू रोकिएको छ कि यहाँको। त्यो सबै रोकेको कामलाई अब एकदमै प्रतिबद्धताका साथ है त्यसलाई अगाडि बढाउने समय चाहिँ यो हो, ठ्याक्कै यही समय हो। अब दसैँ अगाडि भनेपछि दसैँ 3 महिना पनि छैन, भनेको 90 दिन 100 दिन भनौँ न, 100 दिन हार्डवर्क गर्नुभयो भने यहाँले बाँकी सबै जीवन प्रतिफल प्राप्त गर्ने हो। हुनाले 100 डेजको एउटा स्ट्राटेजिक प्लान बनाउनुहोस्। 100 डेजमा के गर्छु भनेर एउटा कार्ययोजना तयार गर्नुहोस्।
दिनको कति घन्टा दिन्छु, त्यो दिनको कति घन्टालाई कसरी फ्र्याक्सन गर्छु र कुनै एउटा दिन पनि मिस गर्दिनँ भन्ने प्रतिबद्धता जाहेर गर्नुहोस् है। भोलि एक दिन होस् न आज चाहिँ रमाइलो गरौँ भनेर चाहिँ नलाग्नुहोस्। अनि फेसबुक, यो मोबाइल, इन्स्टा, यो ट्विटर, यो सबै कुरा हटाइदिनुहोस्। अब मोबाइल नै चलाउन छोडिदिनुहोस् 100 दिन, मोबाइल र सिम भिन्दा गरिदिनुहोस् 100 दिन है। फेसबुक नचलाउनुहोस् 100 दिन, केही पनि नचलाउनुहोस् 100 दिन। कति दिन? 100 दिन। 100 दिन भनेको तपाईँको जीवनमा त्यत्रो ठुलो महत्त्व राख्दैन कि, किनकि यत्रो वर्ष तपाईँ 25 वर्षको हुनुभयो भने 25 वर्ष इन्टु 365 दिन, यत्रो दिन त तपाईँले जीवनको वेस्टेज गर्नुभयो भने अब 100 दिनलाई युटिलाइज गर्ने एउटा प्लान बनाउनुहोस् है। र त्यो प्लान यस्तो बनोस् कि कार्यान्वयन योग्य होस्। प्लान तपाईँको सहजताका लागि प्लान बनोस् र अनावश्यक समय चाहिँ 1 मिनट पनि म खर्च गर्दिनँ भन्ने ध्यान दिनुहोस्। साथीभाइ, इष्टमित्र, सोसल मिडिया, कुनै पनि मिडियामा म 1 मिनट पनि म समय नष्ट गर्दिनँ, 1 मिनट पनि म समय त्यसै खर्च गर्दिनँ। एकदमै मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण 100 डेज हो, सबैभन्दा चुनौतीपूर्ण 100 डेज हो। यो चुनौतीपूर्ण 100 डेजमा म एकदम अवसरमा बदल्छु है। यो चुनौतीलाई अवसरमा बदल्छु भनेर तपाईँले सोच्नु पर्यो। यो वास्तवमै तपाईँको जीवनमा अब कसैले 6 महिना 1 वर्ष तयारी गरेर हुन्छ, तपाईँले 100 दिन तयारी गरेर अब एक्जाम पास हुनुभयो क्या। त्यही भएर त्यो राम्रो पक्ष चाहिँ के हो भने अत्याधिक मेहनत गर्ने तर छोटो समय मेहनत गर्ने, 3 महिना मेहनत गर्ने। यसले तपाईँलाई नाम कन्फर्म निकाल्छ है। यहीचोटि तपाईँ पहिलोचोटि एटेम्प गर्दै हुन्छ भने 100% नाम निक्लिन्छ यदि तपाईँले यो 100 दिन अलि रणनीतिक तरिकाले उपयोग गर्नुभयो भने। अब यही 100 दिन पनि तपाईँले अनावश्यक खेर फाल्नुभयो हैन, भोलि सेड्युल आएपछि मात्रै पढ्छु भन्नुभयो, जाँचको हप्ता दिन अगाडि मात्रै पढ्छु भन्नुभयो भने यो कम्पिटिटिभ एक्जाममा नाम निक्लिनेवाला छैन। तपाईँ गलत ठाउँमा आउनुभयो है, तपाईँ गलत ठाउँमा प्रतिस्पर्धा गर्न आउनुभयो, दुःख पाउनुभयो यहाँले। अब त्यो दुःख नपाउने सहज तरिकाले अगाडि बढ्ने हो भने चाहिँ अबको 100 डेजलाई खास तयारी गर्नुहोस्। जाँच दसैँ अगाडि हुन्छ भन्ने 100% विश्वास लिनुहोस्। कथम कदाचित भएन भने नि के भयो र, तिहार पछाडि एक्जाम हुन्छ, यहाँले पढेको कुरा खेर जानेवाला त छैन, पढेको कुरा खेर जाँदैन। तर जाँच 100% दसैँ अगाडि हुन्छ भनेर चाहिँ आयोगको अध्यक्षज्यूले नै प्रतिबद्धता जाहेर गरिसकेपछि त अब कसको विश्वसनीयता, कसको प्रतिबद्धता चाहियो तपाईँलाई है? कसले भनिदिनु पर्यो यहाँलाई एक्जाम हुन्छ पढ्न भनेर? अब आयोगको अध्यक्षले नै म 100 दिनमा सबै एक्जाम क्लियर गर्छु भनिसकेपछि उहाँले गर्नुहुन्छ। कथम कदाचित 1% गर्नु भएन भने के हुन्छ त? पढियो, घाटा हुँदैन। यसरी जानुहोस् है। त्यही भएर एउटा माइन्ड मेक 100 डेज इन्टु 100 आवर, द्याट मिन्स 1000 आवरको प्लान बनाउनुहोस्। 1000 आवर पढ्दाखेरि जुनसुकै प्रतिस्पर्धी एक्जाम पनि सरल तरिकाले पास गर्न सकिन्छ है। 1000 डेज 1000 आवर, 100 डेज इन्टु 10 आवर इक्वल टु 1000 आवर। एउटा टपिकलाई कति आवर पर्छ भन्दाखेरि 100 टपिक छ भने 10 आवर पर्छ। राइटिङ कति, रिडिङ कति है, यो सबै प्लान बनाएर अगाडि बढ्नुहोस्। यहाँलाई एकदम धेरै शुभकामना छ। तपाईँले यो अवसरलाई चाहिँ नगुमाउनुहोस् है। यो अहिलेको अवसर चाहिँ तपाईँले गोल्डन अपर्च्युनिटी भनौँ, लकडाउन एउटा गोल्डन अपर्च्युनिटी थियो, तपाईँले मिस गर्नुभयो कि युटिलाइज गर्नुभयो थाहा छैन। तर त्यो मिस गर्नुभएको रहेछ भने नि अबको 100 डे चाहिँ गोल्डन अपर्च्युनिटी हो। त्यही भएर लोकसेवाले अब सबै एक्जाम गर्छु भनिसकेपछि ब्याङ्कको, यो प्रहरीको, सेनाको अहिले भएका जति सबै विज्ञापनहरू क्लियर गर्छु। त्यस पछाडि तिहार पछाडि नयाँ भ्याकेन्सी गर्छु भनेको छ। भनेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी चाहिँ अब तिहार पछाडि आउनेवाला छ। तर वाणिज्य ब्याङ्कले आफ्नो कर्मचारी चाहिँ माग सङ्ख्या पठाइसकेको छ लोकसेवा आयोगमा। 15 गते, असार 15 गते भित्र उसले पठाइसक्नु पर्ने थियो। अब यो कारणले गर्दाखेरि कोही वाणिज्य ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूको नतिजा आउँछ अब यही दसैँ अगाडि नै। सबैको नतिजा आउने, जाँच हुने, इन्टरभ्यू हुने, यो सबै काम सकिन्छ। तर यहाँलाई धेरै अल द बेस्ट, धेरै शुभकामना छ। हार्डवर्किङ गर्नुहोस्। कुनै पनि ग्याजेट, मोबाइल इक्विपमेन्टहरूले तपाईँलाई डिस्टर्ब नगरोस्। फोन र सिमलाई अलग गर्ने बेला भएको छ। सामाजिक सञ्जालबाट टाढा हुने बेला भएको छ। तपाईँ ढोका थुनेरै बसेर एकदमै तीव्र मेहनत गर्ने बेला भएको छ। अनुत्प्रेरित नभइकन उत्प्रेरणाका साथ अगाडि बढ्ने बेला भएको छ। कसैसँग गफ गर्ने मात्रै होइन, कसैको बारेमा सोच्ने पनि फुर्सद यहाँलाई छैन। इभन तपाईँ हस्बेन्ड एन्ड वाइफमा पनि एकअर्कालाई सोच्न छोडिदिनुहोस्, एकअर्कालाई सम्झिनै छोडिदिनुहोस्, नामै बिर्सिदिनुहोस् है। अल्बर्ट आइन्स्टाइनले नामै बिर्सिया थियो अरे, तपाईँले यो 100 दिनमा अर्काको नामै नबिर्सिनुहोस्, अनुहारै बिर्सिदिनुहोस्, के फरक पर्छ होइन? तर 100 दिन नचिन्दा के हुन्छ? हु हि इज अर सी इज होइन, त्यो तपाईँको लागि को हो र? तपाईँको खास 100 डेजको प्लान गरेर यसरी अगाडि बढ्नुहोस्। नाम निस्किन्छ, विश्वास गर्नुहोस्। जाँच हुन्छ, विश्वास गर्नुहोस्। पढेपछि सफलता प्राप्ति हुन्छ, विश्वास गर्नुहोस्। यो विश्वास गर्दा तपाईँलाई फाइदा छ, नगर्दा घाटा छ। ल यिनै कुराहरू मैले समेटेर यो भिडियो तयार गरेको थिएँ। आशा गर्छु यसले तपाईँलाई थोरै भए पनि एउटा सकारात्मक उत्प्रेरणा दिन्छ र थोरै भए पनि तपाईँ आजदेखिको सेड्युल चाहिँ रिसेड्युल गर्नुहुन्छ र उच्च उत्प्रेरणाका साथ पढ्नुहुन्छ।
अझ धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। हस् त, बाई बाई, टाटा है। अल द बेस्ट। राम्रो पढ्नुहोस्, नआत्तिकन पढ्नुहोस्, उत्प्रेरित भएर पढ्नुहोस्, नाम कन्फर्म निस्किन्छ है। ल, सबैलाई शुभकामना, धन्यवाद।